पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्नु हुने मित्रहरुलाई एकदमै स्वागत छ। आज चाहिँ यहाँ निर गणेशमान सिंह चोकमा आइपुगेका छौं। आज चाहिँ विशेष के कार्यक्रम छ भने यहाँ निर तपाईहरु देख्न सक्नु हुनेछ स्वतन्त्र उम्मेदवार घोषणा हर्क साम्पाङको प्यानलबाट उहाँहरु घोषणा गर्न गइरहनु भएको छ। तपाईहरुलाई यो जानकारी गराउँदछु। आसन ग्रहण गर्दिन न म श्री दत्त कुमार लिम्बू अध्यक्ष स्वतन्त्र नागरिक समाज का अध्यक्षलाई यता स्थानबाट आसन ग्रहण गर्दिन न हार्दिक अनुरोध गर्दछु। साथै दिनेश तान्तना उपाध्यक्ष स्वतन्त्र नागरिक समाज उहाँलाई पनि यता स्थानमा आसन ग्रहण गर्दिन न म हार्दिक अनुरोध गर्दछु। यसैगरी सूर्यबहादुर बस्नेत समाजसेवी बरहा नगरपालिका उहाँलाई पनि यता स्थानमा आसन ग्रहण गर्दिन न म हार्दिक अनुरोध गर्दछु। यसैगरी रामकुमार लिम्बू प्रवक्ता सचेत धरान समूह उहाँलाई पनि यता स्थानमा नारा भनेको काम र इमानदारीको थालनी स्वतन्त्र युवाहरूको उम्मेदवारी भन्ने मूल नाराका साथ हाम्रो कार्यक्रम सुरुवात भइसकेको छ र यस कार्यक्रममा अब उम्मेदवारका प्रतिनिधि सभाका उम्मेदवार तर्कबहादुर मगरलाई म यो समय उहाँलाई दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भारतवासी दाजुभाइ दिदीबहिनीहरू मिडिया कर्मीज्यूहरू यहाँ जति पनि उपस्थित छन् हुनुभएको छ यहाँहरूलाई मेरो अभिवादन नमस्कार। विशेष गरेर आज यहाँहरूको सामु हामीले यो धरानको गणेशमान चोकमा सानो कार्यक्रम गर्न गइरहेका छौँ। यहाँहरूलाई अवगत भएकै कुरा जस्तो लाग्छ। त्यसो भएकोले गर्दाखेरि हामी त्यति धेरै हामी कार्यक्रम गरेर लामो कार्यक्रम गरेर बस्ने त होइनौँ, तर पनि हामीले मेन हाम्रो छोटो हाम्रो कार्यक्रम आधा घन्टाको लागि मात्रै हामीले सेट गरेको भनेर हामीले खबर गरेका थियौँ र त्यो अनुसार हामी एकदमै संक्षिप्तमा मात्रै हामी जाँदैछौँ र म यहाँलाई मेरो परिचय भन्न चाहन्छु। म तर्कबहादुर मगर धरान सोह्रबाट म लामो समयसम्म 27-28 वर्षसम्म म विदेशमा ओमनको भूमिमा रहेर मैले ओमनको सरकारको सेवा गरेँ। त्यस पश्चात आजभन्दा 18-19 महिना अगाडि म घरमा छुट्टीमा आएको थिएँ। जब म छुट्टीमा आएँ तब म लकडाउनले गर्दाखेरि म जान सकिनँ। त्यसपछि कोरोना पेसेन्ट भएँ। त्यस्तो हुँदाहुँदै जब म तुरुन्तै यहाँ आएँ अनि पानीको समस्या परेकोले गर्दाखेरि पानीको अभियान म आफै चलाउँछु भन्ने मैले त्यस्तो खालको अटोट लिएर म जब म पानीको अफिसमाथि गएँ र त्यो कुरामा म केही छलफल गरेँ। दुई चार दिन त्यसरी नै बित्यो। त्यस पश्चात मेरो धरानको सामाजिक अभियन्ता हर्क साम्पाङसँग मेरो भेट भयो। तब उहाँ र हाम्रो छोटो भेट भयो। उहाँ र मेरो एउटै बाटो एउटै पथ भएर हामी बढौँ भन्ने उहाँले नै भन्नुभयो। मैले पनि सहर्ष स्वीकारेँ र जस त्यस पश्चात हामीहरू एक मन एक चित्त भएर विभिन्न कार्यक्रममा सभा सम्मिलित भएर विभिन्न हामीले जति पनि आन्दोलन गऱ्यौँ अभियानका क्रममा ती सबै ठाउँमा विशेष गरेर म उपस्थित भएर उहाँहरू यसरी एउटै अभियानको काम गर्दै रह्यौँ। मैले खासमा भन्नुपर्दाखेरि
Ella cepat kasih orang itu iswah awas.
Feedback aja aljun tiara lagi bentar. Perdes nomor 1 Sunsari, Cetra nomor 1, Sangkota Perdes Sadas Samsat Patra lagi, Swatantra Umedwar Harga Sangkta Ghoshana Patra. 1 nomor 1 धरान लगायत सुनसरी क्षेत्र नम्बर 1 क्षेत्रका स्थानीय निकायहरुमा खानेपानी तथा सिंचाईको समस्या समाधानको लागि दीर्घकालीन व्यवस्थापन गर्ने 2 मा स्थानीय स्तरमा उत्पादित कृषि उपजको आधुनिकीकरण गर्दै आयात प्रतिस्थापन तथा आत्मनिर्भरता कृषिको लागि नीति निर्माण गरी कार्यान्वयन गर्ने 3 मा गरीब तथा भूमिहीन सुकुम्बासीहरुको रोजगार तथा सामाजिक सुरक्षा तथा भूमि व्यवस्थापन गरी जीवन स्तर उकास्ने 4 मा पूर्वाधार विकासको निर्माण कार्यमा जनसामान्य र जनतालाई विकाससँग जोड्ने अवधारणालाई लागू गर्न शैक्षिक पाठ्यक्रममा समावेशको लागि आवश्यक नीति नियम बनाउने 5 मा विभिन्न जात जातिका सांस्कृतिक नाच तथा झाँकीहरूलाई विश्व सम्पदा सूची युनेस्कोमा सूचीकृत गर्ने र संरक्षण प्रबन्ध गर्ने र सो सम्बन्धमा पर्यटन प्रबन्धन गर्ने 6 महिला बालबालिका ज्येष्ठ नागरिक तथा भिन्न क्षमता भएका व्यक्तिहरूका लागि भएका ऐन तथा कानुनमा भएका त्रुटिहरू सच्याउँदै विशेष सुधार तथा संरक्षणको व्यवस्थापन गर्ने 7 सुनसरी जिल्लाका सबै स्थानीय निकायहरू जोड्ने रिङ रोड बाटोहरू मध्ये क्षेत्र नम्बर 1 धरान बराह क्षेत्र र रामधुनी क्षेत्रका बाटोघाटोको स्तर उन्नति गर्ने 8 विष्णुपादुका बराह क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र प्रबन्धन गर्न आवश्यक पदमार्ग र सडकहरूको स्तर उन्नति र निर्माण गर्ने 9 प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था 10 यसमा 9 फेरि पनि म गर्न चाहन्छु प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था अत त्यहाँ राइट टु रिजेक्ट एन्ड राइट टु रिकल 10 राष्ट्रिय स्तरको गम्भीर मुद्दाहरूमा विज्ञ र नागरिकहरूसँग परामर्श गरी नागरिकको चाहना बमोजिम धारणा बनाएर सदनसम्म जनभावना पुर्याउने 11 धारण उपमहानगरपालिकाका मेयर हर्क सालपाङलाई सफल बनाउन र उहाँले गर्नुभएको विकासका सम्पूर्ण गतिविधिहरूमा विज्ञहरूको सल्लाह सुझाव दिई नागरिकको हक हितको लागि जननतिका मुख्य कार्य गर्ने हामीले यो घोषणा पत्र हामीले तयार गरेका छौँ र अब हामी यहाँहरूको सामु हाम्रो घोषणाको प्रस्तुति गर्नेछौँ हामी तिनजनाले हामी माटो उठाएर माटो र यो देशको जनताको सफल भएर हामी यो देशको माटो र जनताको सफल भएर भन्दछु म भ्रष्टाचार गर्दिनँ गर्न पनि दिन्न मेरो परिचय तर्कबहादुर मगर धरान 16 प्रदेश नम्बर 1 सुनसरी क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य उम्मेदवारी रहेको घोषणा गर्दछु धन्यवाद
हेम चन्द्र राई धरान 11 प्रदेश सभा सुनसेन जिल्ला 1 खको तर्फबाट म प्रतिज्ञा गर्दछु म भ्रष्टाचार गर्दिन जनताको हित चाहना गर्दछु म काम गर्छु र भ्रष्टाचार गर्न दिन्न धन्यवाद धन्यवाद म समीर तामाङ क्षेत्र नम्बर 46 क्षेत्र नम्बर 1 को प्रदेश सभा कको लागि उम्मेदवार विश्वमा हाम्रो पुर्खाले इमानदारी र कामले चिनाएको हाम्रो देशलाई भ्रष्टाचारबाट मुक्त गर्नको लागि र भ्रष्टाचार गर्दिन र गराउने छैन भन्ने मैले शपथ साथ हामीले माटो लिएर कसम खाएका छौं हामी यो कुरा गर्छौं जुन दिन हामी भ्रष्टाचार गर्छौं त्यो दिन हामी रिजेक्ट हुन्छौं त्यो दिन हामी यो राजनीतिक यो सामाजिक कामबाट हामी बहिष्कृत हुने हामी तपाईलाई बाचा साथ हामी अगाडि बढेका छौं यो धरती मातालाई हामीले ठोकेर टीका लगाएर हामीले अगाडि बढेका छौं
यस कारणले गर्दा म के भन्छु भने यो माटोलाई यति महत्व दिनुपर्छ यति चिनाउनुपर्छ हाम्रो यहाँका नगरपिता नगर प्रमुख भक्त शासक ज्यूले भन्छन् माटो नचिनेले राजनीति गरेको कारणले गर्दाखेरि आज हाम्रो देश यो स्थितिमा पुगेको छ यस कारणले गर्दा म तपाईलाई के भन्न चाहन्छु भने यो माटोलाई रक्षा गर्नलाई आज हाम्रो देश दिनदिनै हाम्रो खतरामा भइसकेको छ यसको निम्ति पनि हामीले उम्मेदवार दिएका छौँ र अब हामी तीन जना गइरहँदाखेरि संसद भवनमा जाँदाखेरि तपाईँहरूले सोच्नु होला धरानको जनताले छानेर तपाईँहरू के गर्नुहुन्छ होला भन्नु होला तर हामी तीन जना चाहिँ तपाईँले के सोच्नुहोस् भने धरानको मिसाइल हो यो मिसाइलले गएर भ्रष्टाचारको अखडामा अनियमितताको अखडामा त्यहाँ हामी एक्लै गर्नेछौँ हामीले जानेको बुझेको सम्म सबैभन्दा ठुलो शक्ति भनेको तपाईँलाई म सबैभन्दा ठुलो शक्ति के बताउँछु भने त्यो शक्ति हो इमान्दारिता यो इमान्दारिता हामी प्रस्तुत गर्नेछौँ त्यसको निम्ति हामी कसम खाएका छौँ आयो त तपाईँहरूले पनि बुझ्नुहोस् हाम्रो देशमा तपाईँहरू सबैजनाले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यही चिजको कमी हो यसलाई पुरा गर्नको लागि हामीले त्यही भएर काम र विकासका लागि इमान्दारी स्वतन्त्र युवाको उम्मेदवारी भनेर हामीले घोषणा गरेका छौँ यस कारणले गर्दा अब इमानदारीका साथ जसरी हाम्रो पुर्खाहरूले विश्वभरि नाम कमाए उच्च बनाए हामी अब हाम्रो देशमा पनि हामी सुरुवात गरेका छौँ यो धरानको पवित्र भूमिको माटो छोएर टिका लगाएर हामी अगाडि बढेका छौँ यसर्थ धरानका सम्पूर्ण तमाम धरानका विकासप्रेमी देशप्रेमी सम्पूर्ण विश्वमा रहनुहुने हाम्रा तमाम फेसबुक युट्युब हेरिरहनुहुने सामाजिक सञ्जालबाट हेरिरहनुहुने सम्पूर्ण तमाम नेपालीहरूलाई हामी यही भन्छौँ कि अब हामी यो देशको भूमि धरानबाट हामी यो देशको शिक्षाहरू पार्दै अब नेपालैभरि हामी आउनेछौँ यस कारणले गर्दाखेरि हजुरहरूले के बुझ्नुहोस् भने अबको इमान्दारीका कामको राजनीति धरानबाट सुरु भइसकेको छ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्कार स्वतन्त्र युवाको उम्मेदवारी भन्ने यो स्लोगनका साथ यो स्वतन्त्र उम्मेदवार घोषणा कार्यक्रम सुनसरी जिल्ला प्रतिनिधि सभा र प्रदेश सभा फरक हकोबाट अहिले हामी छौँ र यस कार्यक्रमका सभाध्यक्षज्यू स्वतन्त्र नागरिक समाजका अध्यक्ष फर्क लिम्पुज्यू त्यस्तै गरी सचेत धरानी समूहका प्रवक्ता राम लिम्बुज्यू त्यस्तै गरी हाम्रा समाजसेवी आदरणीय व्यक्तित्व जो बरा क्षेत्र नगरपालिकाबाट आउनु भएको छ गइरहेको छु मेरो नाम हेम राई हेमचन्द्र राई पुरा नाम ठेगाना धरान 11 मङ्गलबारी र म चाहिँ विगत 2041 सालदेखि धरानको बासिन्दा हुँ सुरुमा चाहिँ 15 नम्बर वार्ड हुँदै 8 हुँदै अहिले 11 अहिले पछाइ सराई गरेर म पुगेको छु र मैले विगतमा यो बालबालिकाको क्षेत्रमा बाल अधिकार बाल श्रम सडक बालबालिका त्यस्तै गरी कोशी बाढी प्रभावित बाल बाल बालिका द्वन्द प्रभावित बालबालिका लगायत महिला र बालबालिकाको विषयमा मैले 13 वर्षसम्म विभिन्न सामाजिक अभियानमा अभियन्ताको रूपमा म कार्यरत रहेको एउटा मसँग अनुभव छ त्यस्तै गरी म चाहिँ अर्को परिचय दिनुपर्दाखेरि योग तथा प्राकृतिक चिकित्साको क्षेत्रमा म चाहिँ अहिले कार्यरत रहेको छु मेरो दीर्घायु आयुर्वेदिक उपति घर धरान भन्ने एउटा संस्था पनि छ म त्यस मार्फत वैकल्पिक पद्धतिको हिसाबले मैले उपचारहरू पनि गरिराखेको छु र अर्को चाहिँ म योगको क्षेत्रमा एउटा योगी पनि हुँ म पातञ्जल योग समिति प्रदेश नम्बर 1 सदस्य र सुनसरी जिल्लाको म अध्यक्ष पनि हुँ मैले विभिन्न योग सम्बन्धी प्राकृतिक चिकित्सा सँग सम्बन्धित विषयहरूमा विभिन्न अभियानहरू सञ्चालन गरिराखेको छु र मैले म अनि अर्को चाहिँ अब के भन्दाखेरि मान्छेहरूलाई मोटिभेसन गर्ने मोटिभेसनल स्पिकर र मान्छेहरूलाई जीवनबाट जो चाहिँ होइन हतोत्साही भइरहनु भएको छ पीडित हुनुभएको छ लागु औषध दुर्व्यसनीमा जुन फसफराको युवाहरू छ उहाँहरूको मनोविमर्श गर्ने मन परामर्शदाताको रूपमा पनि भएर म काम गरिराखेको छु र अब म के भन्न चाहन्छु भने अब धेरै कुराहरू यहाँ प्रतिबद्धता पत्रमा आइसकेको छ मङ्सिर 4 भ्रष्टाचारी र देश बिचुवाहरूको हार मङ्सिर 4 भ्रष्टाचारी र देश बिचुवाहरूको हार मङ्सिर 4 स्वतन्त्र स्वाभिमानी र राष्ट्रभक्तिहरूको सरकार भन्ने यो नारा म यहाँ
उद्घोष गर्न चाहन्छु हजुरहरु हामी सबैलाई थाहा छ हामी राजनीतिक दलबाट चाहिँ लगभग हामी 39-40 साल 48 साल 46 सालको आन्दोलन पछि अहिले सम्म हामी उहाँहरुले दलका व्यक्तिहरुले हामीलाई चाहिँ अब एक किसिमले एउटा जनता अथवा रैतिको दर्जाको रूपमा मात्र हामीलाई राख्नु भएको छ हैन हामी चाहिँ नागरिक भन्दा माथि उठ्न सकेको छैन तपाईहरु हामी सबैले थाहै छ तपाईको एउटा सानो एउटा वडाबाट एउटा हामीले पाउने धर्मसिद्ध अधिकार प्राप्त गर्ने एउटा प्रमाणपत्र लिदा मात्रै पनि नेताको स्वर सुरक्षा चाहिने अवस्था छ किसानले वास्तवमा बिउ पाइराखेको छैन विद्यार्थीहरूले किताब पाइराखेको छैन तर यिनीहरूले यो नेताहरूले हैन हाम्रो परम्परागत पुरानो पार्टीका नेताहरूले के गरिराखेको छन् त भन्दाखेरि उनीहरू करोडौं अरबौंको कमिसनको खेलहरुमा डुबिराखेको छ तपाईको ललिता निवास प्रकरणदेखि लिएर हेरौं अब अहिले लिम्पिया धुराको कुराहरुदेखि लिएर हेरौं हैन यस्ता धेरै कुराहरु गण्डकदेखि लिएर कुसीदेखि लिएर अब बेची खाको हुन हैन तर हाम्रो अधीनमा छैन त्यसले गर्दाखेरि पनि अब हामी सम्पूर्ण नागरिकहरु सचेत भएर स्वतन्त्र भएर हामी अघि बढ्न चाहिँ आवश्यक छ अब के छ भन्दाखेरि दलले राजनीतिमा माथिको आदेश एउटा संसद विकास कोष हुन्छ हैन एउटा संसद विकास कोषको एउटा सीमित बजेट हुन्छ प्रत्येक सांसदलाई चाहिँ बजेट अनि दिइन्छ तर त्यो बजेट दिनाखेरि माथिको केन्द्रीय कमिटीले पोलिटिक ब्युरो समितिले अथवा उनीहरुको मुख्य केन्द्रीय समितिले चाहिँ जे पारित गर्छ अनि मात्र तल लागू हुन्छ तर हामी स्वतन्त्र भएर बसेपछि अब के गर्छौं त भन्दाखेरि यसको ठीक उल्टो हाम्रो मुख्य केन्द्रबिन्दु भनेको जनता हुनेछ जनतालाई हामीले सोधेर के आवश्यकता छ यहाँको विकासको लागि यहाँको समस्याको लागि के समस्या छ त्यसलाई मध्यनजर गरेर हामी बजेट बनाउँछौं र हाम्रो आवाजहरु सदनसम्म पुर्याउँछौं भन्ने यहाँ हामी तीनै जनाबाट एउटा प्रतिज्ञा गर्न म चाहन्छु अनि अर्को कुरा अब के छ भन्दाखेरि यो हामी सबैले थाहै भएको कुरा हो हैन मैले त्यसमा अब एक दुईवटा कुराहरु कस्तो प्रतिबद्धता यो घोषणा पत्र चाहिँ अहिले हाम्रो संयुक्त हो प्रदेशको म छुट्टै घोषणा पत्र हाम्रो समीर जीको छुट्टै घोषणा पत्र पनि हामी लिएर आउने नै छौँ जनताको घर दैलोमा हामी लिएर आउने छौँ त्यसमा एक दुईवटा मैले किन भन्दाखेरि सुनसरी जिल्लाको एक हपट्टि चाहिँ तपाईँको बरा क्षेत्र र रामधुरीको दुईवटा नगरपालिकाहरू पनि पर्ने भएको हुनाले मैले उताको लागि पनि एक दुईवटा आफ्नो घोषणा पत्रमा समावेश म गर्दैछु त्यसमा एउटा के छ भने हिन्दूपति दरबार जो चाहिँ हाम्रो यो विजयपुरको हाम्रो दरबार छ त्यो सँगसँगैको दरबार समानान्तर दरबारको रूपमा लिइन्छ त्यो दरबारको अहिलेसम्म कुनै पनि राजनीतिक दलहरूले संरक्षण गरेको छैन त्यो संरक्षण गर्ने मेरो एउटा प्राथमिकता रह्यो अनि अर्को के छ भन्दाखेरि यो पर्यटक हाम्रो पर्यटकीय क्षेत्र बरा क्षेत्र र विष्णु पादुका दुईवटा एकदमै यो धार्मिक भने पनि हुन्छ ऐतिहासिक पर्यटकीय क्षेत्रहरू यसमा पनि पर्यटकको संख्यालाई हामी दोब्बर बनाउनको लागि योजनाहरू हामी ल्याउनेछौँ र त्यसको लागि पर्यटकीय पदमार्गदेखि लिएर त्यहाँ चाहिँ पर्यटकहरूलाई आकर्षित गर्ने खालको विभिन्न योजनाहरू हामी त्यहाँ पस्किनेछौँ र अर्को मेरो एजेन्डामा के छ भने योग तथा प्राकृतिक चिकित्सालाई चाहिँ हाम्रो विद्यालयको पाठ्यक्रममा समावेश गरेर वास्तवमा अहिले हामी यो हस्पिटल पिपी हस्पिटलदेखि लिएर विभिन्न स्वास्थ्यका हामी कुराहरू गरिराखेका छौँ तर मेरो चाहिँ एजेन्डा के हुन्छ भन्नाले बिरामी हुनु हुँदैन हामी एक्सिडेन्ट भयो भने हस्पिटल जाने हामी होइन चिरफार गर्नु पऱ्यो भने हस्पिटल जाने त्योभन्दा अगाडि हामीले के गर्ने भने घरमै जडीबुटी जल्ने मर मसलाहरूको प्रयोग गर्ने हामी घरमा नै योग गर्ने एक्सर्साइज गर्ने व्यायाम गर्ने र त्यो व्यायाम गरिसकेपछि रोगै लाग्न नदिने त्यो खालको मेरो एजेन्डाहरू रहनेछ भन्ने पनि म यहाँ जानकारी गराउन चाहे त्यस्तै गरी हाम्रो जनभावना अनुसार हामी काम गर्छौँ यहाँको समस्या अघि पनि आइसकेको छ हर्क सासा मेयरज्यूले चाहिँ जुन अभियानहरू सञ्चालन गरिराख्नु भएको छ यो अभियानलाई अब हामी यो धरानमा मात्र होइन देशव्यापी रूपमा एउटा अभियानको रूपमा हामी अघि बढाउनेछौँ र देशैभरि नै स्वतन्त्रका
उम्मेदवारहरुलाई जिताइदिनु हुनको लागि पनि म यो सभाबाट अनुरोध गर्छु र पछि गएर अब यहाँहरुलाई जिज्ञासा लाग्न एक जना दुई जना अथवा तपाईहरु तीन जना जितेर गएपछि के गर्नुहुन्छ भन्ने एउटा तपाईहरुले एउटा जिज्ञासा हुन्छ हामी स्वतन्त्रको सञ्जाल बनाएर एउटा सरकार बनाउने सम्झको हैसियत राखेर हामी उम्मेदवारी अहिले घोषणा गरिराखेका छौ त्यसैभरि स्वतन्त्रको उम्मेदवारहरुसँग हाम्रो छलफल भइराखेको छ प्रदेश सभा देखि लिएर केन्द्र सम्म त्यसैले गर्दाखेरि हामी एउटा स्वतन्त्र भएर गए तापनि हामी सञ्जाल बनाएर देशलाई एउटा तपाईको समृद्धि तर्फ अघि बढाउने छौ अब एक नम्बर प्रदेशको कुरा गरौ एक नम्बर प्रदेशमा एउटा दुई तिहाईको सरकार भयो दुई तिहाईको कुनै एउटा पार्टीले दुई तिहाईको सरकार हुँदा हुँदै पनि एउटा नाम समेत पनि राख्न सकेन अब उहाँहरूले वास्तवमै भन्नु पर्दाखेरि ती दल ती पार्टीका नेताजीहरूले भोट माग्ने उहाँहरूको वास्तवमा कुनै आधारै छैन भोट के भनेर माग्ने एउटा नाम समेत राख्न सक्छ त्यही पनि दुई तिहाईको बहुमत हुँदाखेरि होइन अहिले पछि गएर त उहाँहरूको गठबन्धनको के हो यो पुगेन ऊ पुगेन भन्ने उहाँहरूको एउटा गुनासो छ तर एउटा नाम त राख्न सक्नुपर्छ नि नाम कुनै एउटा नाम लिएर एक नम्बर प्रदेशलाई नाम मुक्त बनाउँदाखेरि त भोट माग्ने एउटा आधार हुन्छ तर उहाँहरूले त्यो गर्नु सक्नु भएन र हामी स्वतन्त्रबाट जितेर गइसकेपछि त्यो प्रदेश सभामा टेबल फटाएर हामी माग राख्छौँ छिटोभन्दा छिटो छिटो चाहिँ यो प्रदेशको नाम राखियो भन्ने एउटा हामी एजेन्डा लिएर जान्छौँ त्यस्तै गरी अर्को के छ भन्दाखेरि यो अब हाम्रो यो समस्याहरू के छ भने अब म त वाचन गर्छु र आफै पनि भन्ने म प्रयास गर्छु दुई दल दुई मान्छेले विदा गरी स्वतन्त्रलाई चुन्न बाहरू अब यहाँ बाहरू भनेर यो एकदमै चर्चित छ फेमस छ सातौँपल्ट प्रधानमन्त्री हुने अरे अझै उनलाई जिताउनुको लागि यहाँ पार्टीहरू दलहरू आइराख्नु होइन अब चाहिँ टुगो क्या उहाँहरूलाई रेस्ट गर्न हामीले दिनुपर्छ क्या ती बाहरूलाई त अब रेस्ट गर्ने हो हामीले दुर्व्यवहार गर्नु हुँदैन हामीले भोट जितेर अझै पनि उहाँहरूलाई अघि बढाउनु पर्छ युवाहरू आउनुहोस् न पार्टीकै साथीहरू भए पनि युवाहरूलाई अघि बढाउँ भन्ने पनि एउटा म आह्वान गर्न चाहन्छु अब पार्टीको होइन जनताको आवाजलाई चाहिँ सदनसम्म पुर्याउने हाम्रो को लागि यो स्वतन्त्र हामी उम्मेदवारीतिर गइरहेछौँ माथिको आदेश होइन पोइन्ट कानुनले दिएको अधिकार प्रयोग गरेर जनहितको काम गर्नको लागि हामीलाई यहाँले भोट दिनुपर्ने हुन्छ शासक होइन जनसेवक भई हामी काम गर्नेछौँ स्वतन्त्रको सरकार बनाइ देशलाई समुन्नत उन्नत बनाउनको लागि हामी अहिले लागिरहेछौँ अघि पनि एउटा आएको थियो प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा सरकार प्रमुख चाहिँ यहाँ हुनुपर्छ त्यसले गर्दाखेरि त्यसको लागि पनि हामी जोरदार आवाज उठाउँछौँ राइट टु रिकल होइन कुनै प्रतिनिधिले गयो भ्रष्टाचार गर्यो अथवा अनाचार गर्यो दुराचार गर्यो उसले फिर्ता गर्ने खालको एजेन्डा पनि चाहिन्छ त्यस्तो खालको संविधान बनाउनु पर्ने हुन्छ राइट टु रिजेक्ट अब अहिले हेर्नुहोस् जेलमा छ कतिजना अपराधी भनेर घोषणा त हुनु बाँकी होला त्यही पनि ऊ जेलमा छ अनुसन्धान भइरहेछ उनीहरू चाहिँ जेलभित्रै बसी बसिकन के भयो सांसद पदको लागि पार्टीहरूले घोषणा गर्ने यो के हो यो के हो यहाँहरू आफै भन्नुहोस् दाजुभाइ दिदीबहिनी होइन अब अपराधीहरू भ्रष्टाचारीहरू जेलभित्र हुन्छ उनीहरू चाहिँ होइन सांसदको रूपमा सिफारिस हुन्छ त्यसले गर्दाखेरि यो कुरा पनि यहाँहरूले बुझिदिनु होला अनि अब अर्को छ पार्टीको होइन जनताको आवाजलाई चाहिँ सदनसम्म पुर्याउनको लागि पनि हामी उम्मेदवारी दिइरहेछौँ मैले अघि पनि भने किसानले मल पाइराखेको छैन विद्यार्थीले पुस्तक पाइरहेको छैन तर नेताहरू भ्रष्टाचारको नाममा कमिसन खानुको लागि चाहिँ उनीहरू भागबन्डा गरिराखेका छन् अनि अर्को अन्तिममा एउटा कुरा म के भन्न चाहे भने यो यस्तै यस्तै यो विकृति होइन विसङ्गति जुन हाम्रो राजनीतिमा देखिएको छ यिनीहरूलाई हटाउनको लागि पनि कृपया यहाँहरूले एकचोटि स्वतन्त्रलाई जिताएर हामीलाई पठाउनु होला र हामी कस्तो काम गर्छौँ मूल्याङ्कन यहाँहरूले गर्नुहोला भन्ने म जोरदारसँगले यहाँहरू माझ माग राख्दै आजको यस दिनकोलाई यहाँ विभिन्न क्षेत्रबाट आइपुग्नु भएका दिदीबहिनी दाजुभाइ आमा बुवा साथीहरू भाइहरू बहिनीहरू सम्पूर्णलाई धन्यवाद भन्दै मेरो केही शब्दहरू यही अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद समाजका अध्यक्ष
Ini bandai, mau merah di sana, di antar masuk, asyik banget.